सो गाइज अहिले चाहिँ म यहाँ चौकीमा आएर बाइक पनि निस्किसकेँ, यहाँ डोडाउँदै लगिरहेको छ साथीले, अनि ब्लु बुक चाहिँ राखिदिनु भएको छ होइन, यो साइलेन्सर चेन्ज गरेर आएपछि बल्ल ब्लु बुक पाउँछु रे मैले, त्यो तनाव भयो कि हाम्रो ट्राफिक सरहरू सबैजनालाई यति रिक्वेस्ट छ कि तपाईँहरूले सबै बाइकरहरूलाई चाहिँ यति रेस्पेक्ट गरिदिनुहोस् कि है, राम्रोसँग बोलिदिनुहोस् कि तपाईँहरूलाई होइन, राम्रोसँग बोल्दैमा तपाईँहरूको केही जान्न के, अझ हात उठाउने त दुर की बात के, हात त उठाउँदै नउठाउनुहोस् होइन, किनभने चाहिँ यो एउटा आर्ट हो है, मोडिफिकेसन भनेको नै एउटा आर्ट हो है, यो क्राइम होइन होइन, सो त्यही भएर तपाईँले हात उठाउने काम चाहिँ नगर्नु है यस्तो बाइकरहरूलाई होइन, बरु तपाईँहरूले अब सम्झाउन सक्नुहुन्छ कराउन सक्नुहुन्छ होइन, तर एउटा एटलिस्ट हुन्छ नि रेस्पेक्ट भन्ने कुरा पनि दिने गर्नु कि तपाईँहरूले के बाइकरहरूलाई के। हेलो एन्ड नमस्ते सबैजनालाई, इट्स योर बोय सिद्धार्थ गुरुङ, वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। अनि आज चाहिँ फ्राइडे होइन, हिजो थर्सडे भ्लग गराउन पाइनँ, अब साथीहरूसँग अलिकति बिजी थिएँ। अनि यो भ्लग चाहिँ के को बारेमा भनेर तपाईँहरूले तल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला के अरे है। सो त्यही हो गाइस, मेरो बाइक चाहिँ हिजो साँझतिर बुटलमा पक्रेको थियो, ट्याक्कै बुटल कालिका नगरतिर, अनि बाइक चाहिँ अब रामनगर चौकीमा राखिदिएको छ है। बल्ल म आज चाहिँ अब बाइक लिन जाँदैछु किनभने हिजो साँझ रातितिर पक्रेको नि त, त्यही भएर अनि सरहरूले पनि भोलि आउलिन, भोलि रामनगर चौकीमा आउलिन भन्नुभएको थियो कि। अनि अब आज बल्ल बाइक लिन जाँदैछु, अब त्यही हो हुन्छ नि तपाईँहरूलाई के भन्छु भने चाहिँ लाइक बाइक मोडिफाई गर्नु चाहिँ एउटा आर्ट हो है, क्राइम होइन है, तर त्यही पनि यहाँ त लाइक क्राइम गऱ्यो भन्दा पनि बेहतर गर्छ कि मोडिफिकेसन गऱ्यो भने क्या। सो त्यही भएर अलि ख्याल गर्नु होला है, अब म जस्तै हुनु होला तपाईँहरू पनि, एकदम नराम्रो बिहेभ गर्नुहुन्छ है ट्राफिक सरहरूले पुलिसहरू सबैले के हुन्छ नि लाइक मसँग हिजो कस्तो नराम्रो बिहेभ गर्नुभयो त्यो कुरा मलाई मात्र थाहा छ होइन, अब हुन्छ नि लाइक त्यस्तो भन्यो भने अलिकति हुन्छ नि उहाँहरूलाई नराम्रो भने जस्तै गिराएर भने जस्तै हुन्छ होइन, तर एकदम नराम्रो बिहेभ गर्नुहुन्थ्यो, मलाई हात पनि उठाउनु भएको थियो होइन हिजो सरले, हुन्छ नि केही एउटा क्राइम गरेर भागेर हिँडे जस्तो त्यो हात उठाउने है, एकदम नराम्रो लाग्यो। अब बाइक मोडिफाई गरेर पनि त्यतिसम्मको बिहेभ गर्छ भने मैले सोचेको थिएन कि, मोडिफाई पनि त्यस्तो खासै मोडिफाई चाहिँ केही थिएन होइन, तपाईँहरूलाई पनि थाहै थियो, तपाईँहरूले पनि हेरिराख्नुहुन्छ मेरो ब्लग चाहिँ होइन, अब त्यही अलिकति एडजस्ट मात्र हो हालेर त्यस्तो उपर देखेको होइन, त्यस्तो एडजस्ट हालेर त हिँड्न पाउँदैन त्यो मलाई थाहा छ है, त्यो मैले मान्छु त्यो मैले होइन, तर त्यो रियलाइज गरेर नै म चिटकार्न रेडी छु, तर सरहरूले त्यस्तो बिहेभ चाहिँ नगर्नुपर्ने होइन, एकदम नराम्रो लाग्यो त्यस्तो गर्दाखेरि। अब सो त्यही हो, अब चाहिँ म चौकी जाँदैछु, अब चौकी गएर नि हेरौँ होइन के कसो हुन्छ, त्यहाँ के कसो कुराहरू हुन्छ सबै कुराहरू म तपाईँहरूलाई म अहिले त्यहाँ चौकी पुगेपछि नै भन्छु है त गाइस। अब चाहिँ हेरौँ अब के हुन्छ, अब साथीलाई फोन हानिसकेछु, साथी रेडी हुँदैछ, साथीलाई लिएर जान्छु, अनि त्यहाँबाट के कसो हुन्छ म तपाईँहरूलाई सब देखाउँछु है त। त्यही हो गाइस, स्टे ट्युन्ड, लास्टसम्म भिडियो हेर्नु होला होइन, अब बाइक मोडिफाई गरेपछि के कस्तो हुन्छ हेर्नु, कस्तो कस्तो कुराहरू फेस गर्नुपर्छ सबै कुराहरू तपाईँहरूलाई म भन्छु नि होइन। सो गाइज अहिले चाहिँ म यहाँ चौकीमा आएर बाइक पनि निस्किसकेँ, यहाँ डोडाउँदै लगिरहेको छ साथीले, अब बाइक निस्किसक्यो, अनि ब्लु बुक चाहिँ राखिदिनु भएको छ होइन, यो साइलेन्सर चेन्ज गरेर आएपछि बल्ल ब्लु बुक पाउँछु रे मैले, त्यो तनाव भयो कि स्कुटर लिएर आएको थिएँ है, जाम है अब, चाबी तसँगै छ होला नि स्कुटरको, ल अब निस्किनु पऱ्यो। सो गाइज अब चाहिँ सबै कुराहरू म क्लियर गर्छु, लाइक अब भित्र के कसो भयो त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्छु है, भित्र गएँ होइन, अब एक दुईजना सरहरूले कुराहरू बुझिदिनु भयो है, अनि रिक्वेस्ट पनि गरेँ, जो मान्नुभयो होइन, त्यही हो यस्तै बुझ्ने सरहरू हुनुभयो भने हामीलाई पनि खुसी लाग्छ होइन, हामीले पनि अब कति रेस्पेक्ट गर्छौँ, हामीले पनि अब प्रहरी हाम्रो साथी भन्छ होइन, लाइक अब उहाँहरूले पनि त्यस्तै बिहेभ गर्नु पऱ्यो नि त हामीलाई होइन। अब लाइक हिजो के भयो भन्दाखेरि अब हुन्छ नि त्यो बाइक यस्तो मोडिफाई छ होइन, बाइक मोडिफाई गर्ने कुनै क्राइम होइन क्या, यो एउटा आर्ट हो है, बट त्यसरी झ्याप्प हात हाल्नु हुँदैन क्या, तर सरले हिजो होइन अब हात उठाउनु भएको थियो, मलाई एकदम नराम्रो लाग्यो कि हात उठाउनु भयो, तर त्यही पनि म केही पनि बोलेन क्या, किनभने चाहिँ अब लाइक उहाँहरूले केही कुरा क्वेसन गर्नुहुन्छ होइन, बाइक के हो कसो यताउता होइन, त्यही क्वेसनको हामीले रिप्लाई दिएर पनि उहाँहरूलाई मुख मुखी लागे जस्तो हुन्छ कि, बढी बोले जस्तो हुन्छ होइन, झन् नराम्रो सोच्नुहुन्छ, झन् नराम्रो भन्नुहुन्छ होइन, हात उठाउनु खोज्नुहुन्छ क्या, त्यो त्यही भएर मैले हिजो होइन यस्तै मलाई पक्रने बेलामा म केही पनि बोलेको थिइनँ क्या, झ्याप्पो अब आउनु भयो होइन, बाइक पक्रियो यहाँ कालिका नगर अगाडि, त्यसपछि चाबी माग्नु भयो, चाबी दिएँ कि मैले है, चाबी दिएपछि अनि त्यसपछि बाइक स्टार्ट गऱ्यो, साउन्ड सुन्यो, लास्टै लाउड लाग्यो कि, कसको बाइक हो भने मैले मेरो बाइक हो भने हेलमेट खोल्यो भने हेलमेट खोलेँ कि, अझै
हुन्छ नि तिमी तपाईँ पनि भन्नु पर्थ्यो नि कि मलाई तिमी मात्र भने पनि पुग्थ्यो कि उहाँ भनेको म अन्त धेरै एजेड हो है त्यही भएर उहाँले मलाई तपाईँ भन्नु पर्दैन कि उहाँले मलाई तिमी भने पनि पुग्थ्यो कि तर यस्तो नराम्रो बिहेभ गर्नुभयो नि एकजना सर हुनुहुन्छ कि होइन अब उहाँको नाम त अलिक थाहा भएन है तर एकदम नराम्रो लाग्यो कि सिधै तँ भनेर कि लाइक यस्तो हुन्छ नि मैले के एउटा क्राइम गरेर नराम्रो काम एकदम नराम्रो काम गरेर हिँडेँ जस्तो गरेर मलाई मसँग त्यस्तो बिहेभ गर्नुभयो कि मलाई हिजो सरले होइन सो एकदम नराम्रो लाग्यो है अब हाम्रो ट्राफिक सरहरू पनि अब पुलिस सरहरू पनि सबैजनाले बुझिदिनु होला अब होइन यस्तो कुराहरू त्यस्तरी अब लाइक यस्तो बाइक लिएर हिँड्यो यस्तो आवाज गरेर हिँड्यो भन्दैमा त्यस्तै हरामी मान्छे हुँदैन के मलाई अहिले यस्तोसम्म गर्नुभएको छ भने झन् क्रस फायर लिएर हिँड्ने हाम्रो ब्रदरहरूलाई कतिसम्म गर्छु होला कि मैले त्यही सोचेछु कि उहाँहरू झन् लास्ट टेन्सन भेजा हुन्छ होला कि यस्तो यो ट्राफिकहरूको यो ल्याङ्ल्याङ पुलिसहरूको ल्याङ्ल्याङ सुनेर के पढे लिएर भएको भएको अब अलिकति बुझ्नुहुन्थ्यो अब त्यस्तै त हो अब के भन्ने अब बुझ्दै नबुझेपछि त यार अब मेरो अब आज मलाई यो यस्तो के भयो होइन त्यहाँबाट तपाईँले मेसेज पाउनु भयो होला कि होइन अब तपाईँहरू पनि अलिक ख्याल गर्नु होला है यस्तो बाइकहरू मोडिफाई गरेर नहिँड्नु एकदम नराम्रो बिहेभ गर्छ क्या एकदम नराम्रो के लाइक खै किन अब यो यस्तो साउन्ड बाइक यस्तो देख्ने त्यही के नराम्रै मान्छे हुन्छ र भनेको कि त्यस्तो नराम्रो बिहेभ गर्नको लागि रेस्पेक्ट नगर्ने होइन त्यस्तो ठिक होइन क्या यो सो त्यही हो गाइज अब त्यहाँभित्र तपाईँहरूलाई भिडियो गरेर देखाउन पाएन है अब मैले बाहिर आएर सबै कुरा सेयर गर्छु भनेर नै सोचिसकेको थिएँ किनभने भिडियोभित्र मलाई भिडियो गर्नु पनि मन लागेन होइन सो त्यही हो अब चाहिँ बाइक पनि झिकिसकेको छु या बुडोलदेखि फर्किसकेको छु ड्राइभरडोल पुगिसकेँ अब जान्छु सिधै राजदाको ग्यारेजमा गएर मैले अब यो एक्जस्टलाई चेन्ज गर्छु होइन अनि मेरो अहिले यहाँ ब्लु बुक राखिदिनु भएको छ सरले चौकीमा एक्जस्ट चेन्ज गरेर आएपछि बल्ल दिन्छु भन्नुभएको छ सो त्यही भएर अब एक्जस्ट चेन्ज गर्छु एक्जस्ट चेन्ज गरेर भ्याएपछि अब आज त म भ्याउँदिनँ होइन अब अहिले 2 बजीतिर ड्युटी जानु छ 1:30 भइसकेछ है सो त्यही भएर अब अहिले अब ड्युटी गरेर आउँछु अनि भोलितिर अब तनाव छ गाइज सो गाइज अब अरू भन्नुपर्ने कुराहरू त केही पनि छैन होइन अब त्यही हो हिजो भ्लग गराउन पाएको थिएन मलाई हिजोको दिन पनि भ्लग गरा भने जस्तो लाग्यो क्या त्यही भएर साँझोतिर ठ्याक्क छुट्टी थियो साँझोतिर चोपिहाल्नु भयो हिजो फेरि म अब गोब्रो पनि लिएर हिँडेको थिएन नत्र हिजै अब सबै कुराहरू रेकर्ड गरेर देखाइदिन्थेँ होइन के कस्तो भएको थियो होइन अनि पुलिस त्यहाँ सरहरूले मलाई कस्तो बिहेभ गर्नुभएको थियो होइन क्यामेरा मसँग त्यो बेला गोब्रो नै भएन क्या सो त्यही हो अब अरू त के भन्ने होइन अब मैले लास्टमा अब भ्लग इन गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने चाहिँ हाम्रो ट्राफिक सरहरू सबैजनालाई यति रिक्वेस्ट छ कि जुन लाइक तपाईँहरूले सबै बाइकरहरूलाई चाहिँ यति रेस्पेक्ट गरिदिनुहोस् कि है राम्रोसँग बोलिदिनुहोस् कि तपाईँहरूलाई होइन राम्रोसँग बोल्दैमा तपाईँहरूको केही जान्न के अझ हात उठाउने त दुर्की बात के हात त उठाउँदै नउठाउनुहोस् होइन बरु तपाईँहरूले अब सम्झाउन सक्नुहुन्छ कराउन सक्नुहुन्छ होइन तर एउटा एटलिस्ट हुन्छ नि रेस्पेक्ट भन्ने कुरा पनि दिने गर्नु कि तपाईँहरूले के बाइकरहरूलाई के मैले मलाई मात्र होइन कतिपय बाइकरहरू मैले देखिरहेको छु भ्लगमा पनि देखिरहेको हुन्छ होइन एकदम हुन्छ नि रेस्पेक्टै गर्दैन क्या यो ट्राफिक सरहरूले के पुलिसहरूले पनि भयो होइन कतिजना त अब बुझ्ने हुनेले त कस्तो मजाले बोल्नुहुन्छ कि खै किन यो नबुझ्ने ट्राफिक सरहरू पुलिसहरू के भएको म बुझ्नै सक्दैन के एकदम नराम्रो बिहेभ गर्नुहुन्छ क्या सो अब भन्नुपर्ने कुराहरू चाहिँ यो तपाईँहरूलाई पनि एकदम हम्बल रिक्वेस्ट छ कि है अब बाइक चाहिँ ओभर मोडिफाई गरेर नहिँड्नु होइन सकेसम्म त मोडिफाई गरेरै नहिँड्नु भन्छु होइन अब गरे पनि लिमिटमा गर्नु ओभर चाहिँ नगर्नु है अब त्यही त हो अब हामी यङ बाइकरहरूलाई अब यस्तै हो कि अब मोडिफाई गर्नु मन लाग्छ है आवाज यताउता गर्नु मन लाग्छ त्यसरी हिँड्नु मन लाग्छ उमेर भनेकै यही हो कि तर चाहिँ यो अलिक विचार गरेर हिँड्नु होला होइन अब फेरि म जस्तै हुनु होला तपाईँहरू पनि अब त्यही हो मैले अब आफ्नो युट्युब फ्यामिलीहरूलाई पनि यति रिक्वेस्ट गरेको छु है सो एकदम ख्याल गरेर चलाउनु होला राइट सेफ एभ्री वान होइन सो त्यही हो गाइज अब यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अब तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है माया गर्दै गर्नु सपोर्ट गर्दै गर्नु अब तपाईँलाई यो विक त त्यस्तै भयो नेक्स्ट विकतिर चाहिँ अब छुट्टीमा अब कता हुन्छ के हुन्छ अब अलिक टाढै जानु पर्ला घुम्न सोचिरहेको छु है त्यतिखेर चाहिँ अब तपाईँहरूलाई अलि अझ दामी भ्लग दिने सोचिरहेको छु नेक्स्ट विक पनि सो हेरौँ के हुन्छ अब प्लान क्यान्सल नहोस् प्लान क्यान्सल भएन भने त बप्पाल कन्टेन्ट आउँछ नेक्स्ट विकको सो त्यही हो गाइज यति भन्दै म मेरो भिडियोलाई समाप्त गर्न चाहन्छु ओके गाइज बाय बाय टेक केयर सी यु इन नेक्स्ट ब्लग